नमस्ते। यति बेला नेपाली कथानक चलचित्र प्रेम गीत तीन चर्चित बनिरहेको छ। विशेष गरी रिलिज अगावै एकदमै चर्चामा रहेको यो फिल्म नेपाली भाषामा मात्रै नभएर हिन्दी भाषामा पनि डबिङ भएर विश्वभर एकैसाथ प्रसारण हुन लागेपछि यो फिल्मको खत्तै चर्चा बढेको हो। यति बेला प्रदीप खड्कालाई नेपालमा मात्रै नभएर इन्डियाका फिल्मी पत्रकारहरूले समेत उनको तारिफ गरेका छन् र फर्स्ट इन्डो नेपाल फिल्म रहेको प्रेम गीत तीनलाई पनि उनीहरूले धेरै सपोर्ट गरेका छन्। प्रेम गीत तीन फिल्म इन्डियामा पनि प्रसारण हिन्दी भाषामा प्रसारण हुने भएपछि यति बेला मुम्बई सहरका विभिन्न गल्ली गल्लीमा प्रेम गीत तीन फिल्मको ठुला ठुला ब्यानरहरू पोस्टरहरू यति बेला रोडको साइड साइडमा हामी देख्न सक्छौँ। यो फिल्म असोज 7 गते विश्वभर एकैसाथ प्रसारण हुने बताइएको छ। यति बेला प्रदीप खड्का निकै चर्चामा रहिरहँदा अर्का अत्यन्तै तपाईँहरूले मन पराउनु भएको ह्यान्डसम चक्लेटी नायक पल शाह जेलमा रहेका छन्। विगत केही लामो समयदेखि जेल जीवन बिताइरहेका पल शाह जबरजस्ती करणीको मुद्दामा जेलमा बसिरहेका छन्। पल शाह प्रकरणमा भिक्टिम भनेकी बाल गायिकाले आफ्नो मुद्दा फिर्ता लिए जस्तै तरिकाले आफूले अरू कसैको उत्साहटमा लागेर पल शाहमाथि मुद्दा दायर गरेको बताएर आफ्नो मुद्दा एक हिसाबले फिर्ता नै लिएकी छन्। तर पनि पल शाह खोइ के कारणले हो उनी जेलमा नै बसिरहेका छन् र उनलाई जेलबाट बाहिर ल्याइएको छैन। पल शाहको मुद्दामा धेरै वकिलहरूले बताएअनुसार उनी छिट्टै छुट्ने छन् चाहिँ भनेको मात्रै हामी देख्न सक्छौँ। पल शाह यो दिन नै छुट्छन्, यति गते नै छुट्छन् भनेर, यो महिनामा नै छुट्छन् भनेर यकिन चाहिँ गरिएको हामी देख्न सक्दैनौँ। सधैँ गीत सङ्गीतमा अभिनय गर्ने र धेरै फिल्ममा अभिनय गरेका पल शाह यति बेला जेलमा थुनिरहँदा तपाईँ के भन्न चाहन्छु र यो प्रदीप खड्काको यो चर्चा परिचर्चा र पल शाह यति बेला जेलमा भइसकेपछि उनको सेलाएको यो लोकप्रियतालाई तपाईँ के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र नजिक रहेको घन्टी तपाईँ दबाएर जानुहोला र भिडियोमा लाइक पनि गर्नुहोला। धन्यवाद। जय हिन्द।